एकदमै खुसीको खबर अनिताको स्वास्थ्यमा आयो केही सुधार छोरीसँग यसरी खेलिन आदरणीय दर्शक महानुभावहरू नमस्कार आरओएमपी युट्युब च्यानलमा स्वागत छ हजुरहरूलाई अनिता खड्का र विनोद खड्काको यो जोडीलाई नचिन्ने सायदै कम होलान् यो जोडी नेपालकै एउटा नमुना जोडीको रूपमा चिनिएको छ टिकटकबाट भाइरल भएको यो जोडीको वास्तविकता निकै नै मार्मिक र आत्मीयताले भरिएको छ अहिले पछिल्लो समय अनिताको स्वास्थ्यमा निकै सुधार आएको छ कुनै समय अनिताको शरीरमा तौल घटेर 27 किलोसम्म पुगेको थियो तर अहिले अनिता निकै मोटाएकी छन् अहिले उनको तौल बढेर 55 किलो पुगेको छ अहिले उनी बिना कसैको सहारा बस्न सक्दिनन् सामान्य चीजहरू मुखसम्म हातले लगेर आफै खान सक्छिन् मान्छे चिन्छिन् र एकदमै खुसी साथ रहिन्छिन् अपरेसन फेल भइसकेपछि निकै दुःखद समयबाट गुज्रिरहेको अनिता परिवार अहिले भने सामान्य खुसी र अधिकतम दुखी नै छ खुसी यो माने मा कि अनिता हिँड्न सक्नेसम्म भएन अनि दुःख चाहिँ उनको उपचार पैसा अभावले गर्दा रोकिरहन्छ भगवान् जस्ता श्रीमान पहिलो पटक नै थियो यसरी रोएको अनिता स्वास्थ्यका लागि उनले आफ्ना आँसुहरूलाई लुकाउँदै सकेका थिएनन् पछिल्लो समय अनिता खड्काको स्वास्थ्यमा एकदमै कर्मिक सुधार देखिएको थियो अस्पतालमा अनिताको राम्रो हेरचाह र स्याहार सुसार गरेर आमाजु दिदी बसेकी छिन् विनोद पनि कहिलेकाहीँ मात्रै आउन पाउँछन् किनकि काम जो उनले गर्नुपर्छ र कामसँगै अनिताको उपचारका लागि को काजमा छ उनी अनितालाई बेला बेलामा हेर्न आउँछन् अनि उनी आएसँगै अनितालाई खुसी राख्ने हर प्रयत्न गर्छन् र अन्तमा जाने दिन आइहाल्छ अनि फेरि छुट्टिन जो गाह्रो हुन्छ पछिल्ला केही दिन अघि अनिताको स्वास्थ्यमा एकदमै सुधार देखिएको थियो र उनको अनुहारमा बेग्लै चमक पनि थियो उनी दिनादिन झन्झन सुधारी गइरहेकी थिइन् यसै क्रममा अनितालाई भगवान् जस्ता श्रीमान विनोदले अस्पतालबाट आफ्नो घर गुल्मीसम्म आफैले डोर्याएर काखमा सुताएर लगेका थिए दसैँ तिहार जस्तो महान चाडलाई लक्षित गर्दै अनितालाई विनोदले यसरी यो महान चाड दसैँ घरमै आउने भन्दै अस्पतालबाट घर लगेका थिए घर पुगेसँगै अनिता आमा दाजु भाइ र अन्य सदस्यहरूको माझ एकदमै खुसी देखिन्थिन् त्यति मात्रै होइन अनिता आफ्नो श्रीमान विनोद र ससुरा बुवासँग हिँडेसँगै विनोदले काँधमा राखेर घर घुमाएको भिडियो पनि एकदमै भाइरल भएको थियो त्यति मात्र होइन दसैँलाई नै लक्षित गर्दै घर रङ्ग्याउनेदेखि बारी खन्नेसँगै अनितालाई गीत पनि गाएर सुनाएको भिडियो पनि भाइरल भएको थियो पूर्ण अनिताको फेरि शल्यक्रिया हुने भएसँगै उनको शल्यक्रिया एकदमै राम्रोसँग ढङ्गबाट होस् भन्दै घर पूजा आजा समेत लगाउँदै उनका ग्रह दशाहरू सबै छुटेर जाउन् भन्दै भगवान् जस्ता विनोदको काखमा बसेर पूजा सम्पन्न गरेको भिडियो पनि एकदमै भाइरल भएको थियो त्यसै गरी अहिले भने अनिताको यो अन्तिम शल्यक्रियाका हुने भएसँगै उनलाई भेन्टिलेटरमा राखेर उनको शल्यक्रियाको तयारी भइरहेको थियो उनलाई हेर्न रुङ्न र भेट्न धेरै महानुभावहरू साथै श्रीमानसहितको आफन्तजनको अस्पतालमा ठुलो लाम लस्कर थिए उनको यो शल्यक्रिया सफल होस् भन्दै हामी भगवान्सँग प्रार्थना गरेका थियौँ हस्त दर्शक महानुभावहरू यो भिडियो कस्तो लाग्यो यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनुहोला